रौतहटमा 12 वर्ष अघि भएको विस्फोटको घटनामा प्रहरीले 18 दिनपछि मात्रै मुचुल्का उठाएको खुलासा। पूर्व मन्त्री आलम विरुद्ध किटानी जाहेरी दिएका परिवारहरू अझै पनि त्रासमा। पूर्व माओवादी केन्द्रसँगको सम्बन्ध र एकता प्रक्रियाबारे पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओलीको अभिव्यक्तिपछि नेकपाका अर्का अध्यक्ष दाहाल सशंकित। ओलीले पूर्व सहमति कार्यान्वयन नगरेको निष्कर्ष। बलवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा कंग्रेस उपसभापति गच्छदार पनि तानिए। गच्छदारलाई बोलाएर बयान लिने अख्तियारको तयारी। भारतको राजधानी दिल्ली र आसपासका क्षेत्रलाई प्रदूषणले ढाक्दै सर्वसाधारणलाई श्वास फेर्ने गाह्रो। र प्रिमियर लिग फुटबलमा लिभरपुल हारबाट जोगियो। म्यान्चेस्टर युनाइटेडसँग बराबरीको नतिजा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। रौतहटमा 12 वर्ष अघि बम विस्फोटमा परि घाइते भएकालाई इटा भट्टामा हालेर मारिएको घटनामा प्रहरीले 18 दिनपछि मात्र मुचुल्का उठाएको पाइएको छ। कांग्रेस सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको संलग्नता रहेको भनिएको 64 साल चैत्र 27 गतेको सो घटनामा प्रहरीले राजनैतिक दबावमा परेर मुचुल्का ढिला गरी उठाएको खुलेको हो। हाल अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले त्यतिबेला आरोपितमाथि कल डिटेल रेकर्ड सीडीआर हेरेर अनुसन्धान नगरिएको बताए। त्यतिबेला प्रहरीले आरोप लागेका व्यक्तिमाथि प्राविधिक अनुसन्धान नै गरेको थिएन। घटनाको लगतै जसो नजिकैको इलाका प्रहरी कार्यालयका प्रमुखको सरुवा भएको थियो। अनुसन्धानको पछिल्लो प्रगति उल्लेख गर्दै प्रहरी स्रोतले भन्यो, बम विस्फोटमा परि घाइते भएका मानिसलाई जिउँदै इटा भट्टामा हालेर मारेको जघन्य अपराध सम्बन्धी घटनाको अनुसन्धानमा प्रविधिको प्रयोग पनि गरिएको थिएन। घटनामा कंग्रेस सांसद मोहम्मद अफ्ताब आलम विरुद्ध किटानी जाहेरी दिएका परिवारहरू आफूमाथि जति बेला जे पनि हुन सक्ने त्रासमा छन्। एक साता अघि पक्राउ परेका आलम कानुनी कारबाहीबाट उम्किए आफूहरूको ज्यान जोखिममा पर्ने भन्दै त्रासले उनीहरू पिरोलिएका हुन्। राजपुर फर्दावामा भएको विस्फोटमा छोरा पिन्टु भनिने त्रिलोक प्रताप सिंहलाई गुमाएका श्रीनारायण भन्छन्, यतिका वर्ष अनेकन दबाव र धम्की सहेर न्यायका निम्ति लड्यौं, अब दोषी उम्किए भने हामीले बाँच्न पाउँदैनौं। श्रीनारायणको सरुहटा स्थित घरमा शुक्रबार र शनिबार कान्तिपुर कर्मी पुग्दा सादा पोसाकमा प्रहरी परिचालित थिए। पिन्टुसँगै मारिएका ओसी अख्तरको परिवारलाई पनि सुरक्षा दिन जिल्ला प्रहरी कार्यालयले सादा पोसाकमा सुरक्षाकर्मी परिचालन गरेको छ। श्रीनारायणले घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने माग गरेका छन्। ओसीका ससुरा शमसोल मियाले घटनाको छानबिन प्रभावित भएर कसै गरी दोषी उम्के आफूहरू गाउँमा बस्न नसक्ने अवस्था आउने उल्लेख गरे। ओसीकी आमाको न्याय खोज्ने क्रममै हत्या भएको र हत्याराहरू पहिचान हुन नसकेका हुनाले उनीहरू पनि त्रसित छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी भूपेन्द्र खत्रीले भने पीडित परिवारको सुरक्षामा ध्यान दिइरहेको बताउनुभयो। बम विस्फोटमा परेका ओसी र पिन्टु बाहेकका अन्य केही घाइते सीमावर्ती भारतमा रहेको भन्दै प्रहरीले त्यसतर्फ पनि अनुसन्धान अघि बढाएको छ। सर्वोच्च अदालतले आफ्नो आदेश कार्यान्वयन नभए अवहेलनाको निवेदनबाट कारबाही गर्ने चेतावनी दिएपछि मात्र रौतहट प्रहरीले सांसद मोहम्मद अफ्ताब आलमलाई पक्राउ गरी अनुसन्धान थालेको खुलासा भएको छ। आफूले जारी गरेको आदेश कार्यान्वयन नभएकोमा दायर अदालतको अपहेलना निवेदनको सुनवाईपछि सर्वोच्चले गत असार 5 गते अर्को आदेश दिएको थियो। सर्वोच्चको फैसला कार्यान्वयनको कर्तव्य र अधिकार समेत महान्यायाधिवक्ताको हुने देखियो, तर महान्यायाधिवक्ताको कार्यालयबाट कुनै जानकारी यस अदालतलाई प्राप्त भएको देखिएन। न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार रेग्मीको आदेशमा भनिएको छ, यस आदेश प्राप्त भएको मितिले 30 दिनभित्र विस्तृत विवरणसहितको गोप्य प्रतिवेदन अदालतमा पेश गर्नु। आदेशमा फैसला कार्यान्वयनमा प्रमुख रूपमा जोडिएको भन्दै महान्यायाधिवक्तालाई उनको भूमिका स्मरण गराइएको छ, जस अनुसार महान्यायाधिवक्ताले अनुसन्धानरत विषयमा जानकारी लिन सक्छन् भने अनुसन्धानका क्रममा निर्देशन समेत दिन सक्छन्। यस्ता विषयमा प्रगति प्रतिवेदन दिनु भने सर्वोच्चले अनुसन्धान चलिरहेको संवेदनशील विषय भएकाले गोप्यता सुनिश्चित गर्न समेत ध्यानाकर्षण गराएको थियो। अनुसन्धान पूर्ण नभएकाले हरेक महिना प्रगति विवरण पेश गर्नु भनी आदेश समेत दिएको बताइएको छ। अफ्ताब आलम घटनामा तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाले भन्नुभयो, पार्टीका सांसद आलमलाई घटनामा जोडेर 12 वर्षपछि पक्राउ गरिएको विषयमा अचम्मित छु। म गृहमन्त्री छँदा अहिले आएको घटनाबारे सम्झना पनि छैन। प्रहरीले घटनाको जानकारी गराउने हो, तर अहिले मिडियामा आए जस्तो घटनाबारे मलाई जानकारी गराइएको सम्झना छैन। अपराधमा गृहमन्त्रीले नभएर प्रहरीले अनुसन्धान गर्ने हो। संविधानसभा निर्वाचनपछि 9वटा सरकार बनिसक्दा यो विषय चर्चामा नआउनु र अहिले एकाएक आउनुले आश्चर्यमा परेको छु।
संविधान सभा निर्वाचनपछि नै पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माधव नेपाल हुनुभयो। माधवजी रौतहटकै हुनुहुन्छ। उहाँ प्रधानमन्त्री छँदा समेत यो विषय किन उठेन? बाँकेमा कङ्ग्रेसका जिल्ला सभापतिमाथि भएको आक्रमण, तनहुँमा कङ्ग्रेस केन्द्रीय सदस्य मिनेन्द्र रिजालमाथिको आक्रमण प्रयास र अहिले रौतहटमा भएको घटनाले आशंका उब्जाएको छ। अदालतको निर्णय नआएसम्म आलमलाई पार्टीले दोषी करार गर्न सक्दैन। यसैबीच तत्कालीन गृह सचिव उमेश मैनालीले भन्नुभएको छ, अनुसन्धानमा गृह सचिवले निर्देशन दिएको हुँदैन। समग्र शान्ति सुरक्षा व्यवस्था हेर्ने हो। कहीँ कतैबाट जानकारी आयो भने चाहिँ भनिन्छ, नत्र अपराध अनुसन्धान गर्ने काम विशुद्ध प्रहरीले गर्ने हो। हामीलाई त्यो बेला हत्या प्रकरणमा राष्ट्रिय मानवाधिकार आयोगमा बोलाइएको थियो। आयोगमा म आफै गएको थिएँ। आयोगको अनुसन्धानमा मन्त्रालयका तर्फबाट सहयोगमा कुनै कमी हुँदैन समेत भनेको थिएँ। आयोगले पनि टोली नै खटाएर प्रतिवेदन तयार पारेको थियो। यसमा प्रहरी, महान्यायाधिवक्ता र सरकारी वकिल पूर्ण रूपमा जिम्मेवार छन्। जवाफदेही पनि उनीहरू नै हुनुपर्छ। यसैबीच 2064 चैत 27 भएको बम विस्फोटका घाइतेलाई इट्टा भट्टामा हालेर मारेको अभियोगमा पक्राउ परेका पूर्व मन्त्री आलमलाई थप 5 दिन थुनामा राख्न जिल्ला अदालत रौतहटले म्याद थप गरेको छ। राजपुर फरदहवा बम विस्फोटका घाइतेलाई इटाभट्टामा हाली मारेको घटनामा अनुसन्धान सुरु भएपछि रौतहटमा भएका अन्य व्यक्ति हत्याका घटनाप्रति पनि चासो सुरु भएको छ। राजनैतिक प्रतिशोध, लेनदेन, फिरौती र अन्य कारणले गोली हान्दै मान्छे मारिएका तर अनुसन्धान नटुङ्गिएका दर्जनौं घटनाको छानबिन बिउतने पीडित परिवारमा पलाउन थालेको छ। राष्ट्रिय कुस्ती खेलाडी उपेन्द्र दास बैरागीलाई गौर 8 स्थित जिल्ला अदालत अगाडि 68 साल असार 23 गते गोली प्रहार भएको थियो। बजारबाट पान किनेर आफ्नो घरतर्फ जान हिँडेका उनीमाथि कसले र किन गोली प्रहार गरियो कसैले ठम्म्याउनै सकेनन्। स्थानीयले घाइते अवस्थामै उनलाई नजिकैको गौर अस्पताल पुर्याए तर ज्यान भने बचेन। 8औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा रजत पदक पाएका उपेन्द्रले विभिन्न कुस्ती प्रतियोगितामा अब्बल क्षमता देखाएका थिए। उनले तत्कालीन राजा वीरेन्द्र शाहबाट गोर्खा दक्षिण बाहु समेत प्राप्त गरेका थिए। ख्यातिप्राप्त खेलाडी भए पनि उनको हत्याको निष्पक्ष छानबिन र दोषी पत्ता लगाउने काममा सधैँ अलमल भइरह्यो। घटनाको एक सातापछि मृतकका दाइ वीरबहादुर राय यादवले जिल्ला प्रहरी कार्यालयमा 5 जना विरुद्ध किटानी जाहेरी दर्ता गरे। उनले सर्फलाल भन्ने सर्फ महतो, जगन्नाथ राय यादव, शिवजी राय यादव, सोनफीलाल पासवान, महेश राय यादव विरुद्ध किटानी जाहेरी दिएका थिए। प्रहरीले सर्फलाल र जगन्नाथलाई अनुसन्धानका लागि भन्दै नियन्त्रणमा लियो तर अदालतबाट उनीहरूले सफाई पाए। एमाले निकट रहेका उपेन्द्रको केही माओवादी कार्यकर्तासँग पहिलो संविधान सभा निर्वाचनका दिन वादविवाद भएको थियो। उनको हत्यालाई केहीले सोही राजनैतिक विवादसँग पनि जोडेर हेरेका थिए। घटनाको 9 वर्ष बितिसक्दा पनि बैरागीको हत्या रहस्यमय रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू लक्षित अभिव्यक्ति दिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सशंकित बन्नुभएको छ। ओलीले पुराना सहमति कार्यान्वयनमा चासो नदेखाएको निष्कर्ष निकालेका दाहालको हिजोको भेट पनि त्यही विषयमा केन्द्रित थियो। दाहाल निकट एक स्थायी समिति सदस्यले कान्तिपुरसँग भने, प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो पर्दा सहमति गर्ने तर कार्यान्वयनमा चासो नदेखाउने हुनाले अध्यक्ष दाहाल सन्तुष्ट हुनुहुन्न। हिजोको भेट पनि त्यही विषयमा कुराकानी भएको छ। सहमति भएको कुरालाई त इमान्दारीपूर्वक लैजानु पर्यो नि। आफै सिनियर भन्ने, आफै जे पाए त्यही बोल्दै हिँड्ने गर्नु त अलि भएन नि। स्रोतका अनुसार मिलिनियम च्यालेन्ज कर्पोरेसन MCC को परियोजना सम्बन्धी सम्झौतालाई संसदबाट अनुमोदन गराउन तत्कालीन सभामुख कृष्णबहादुर महराले असहयोग गरेको भन्ने ओलीको अभिव्यक्तिप्रति पनि दाहाल सन्तुष्ट हुनुहुन्न। प्रधानमन्त्री ओलीले कान्तिपुरसँगको अन्तर्वार्तामा सो सन्दर्भ उल्लेख गर्नुभएको थियो। प्रधानमन्त्री ओली र दाहालबीच गत साउन दोस्रो साता पार्टीको अर्को महाधिवेशन नहुँदासम्म ओलीले सरकार र दाहालले पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालबीच आफू विरुद्ध गठबन्धन बनाउन लागेको थाहा पाएपछि ओली त्यसका निम्ति तयार हुनुभएको थियो। दुई अध्यक्षबीच नयाँ समझदारी बनेपछि पार्टीको शक्ति सन्तुलनमा नेपाल एक्लिनु भएको थियो। पार्टी एकीकरणका महत्त्वपूर्ण काम सकेर भदौ 5 गते उपचारका लागि सिङ्गापुर गएका ओली फर्किएपछि पनि सहमति अनुसार नचलेको दाहाल पक्षको गुनासो छ। दाहाल निकट स्थायी समिति सदस्य हरिबोल गजुरेलले दुई अध्यक्षबीच भएको सहमति कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, दुई अध्यक्षबीच राम्रोसँग सहकार्य र कार्यविभाजन भयो भने 5 वर्ष ओलीजी प्रधानमन्त्री भए पनि हुन्छ, तर सरकार र पार्टी अलग अलग अध्यक्षले सञ्चालन गर्ने भनेर भएको सहमति पालना हुनु पर्यो नि। अध्यक्ष दाहाल कम्तीमा पार्टीको काम कारबाही आफ्नो माथाहत राख्न चाहनुहुन्छ। दाहालको भनाइ उद्धृत गर्दै उहाँ निकट स्रोतले भन्यो, 2075 जेठ 2 गते भएको 5 बुँदे समझदारीमा सरकारको नेतृत्व आलोपालो गर्ने भनिएको थियो। त्यसपछि फेरि सरकार सञ्चालन ओलीजीले गर्ने हो भने पार्टी सञ्चालनको जिम्मेवारी मैले लिने विषयमा कुरा भएको थियो, तर अहिले उहाँ यस विषयमा कुरा गर्न चाहनुहुन्न।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कांग्रेस उपसभापति एवं संसदीय दलका उपनेता विजय कुमार गच्छीदार समेत ललिता निवास जग्गा अनियमितता प्रकरणको अनुसन्धानमा तानिएका छन्। सो जग्गा जोडिएका सबैजसो व्यक्तिसँग बयान र सोधपुछपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग गच्छीदारलाई समेत बोलाएर बयान लिने निष्कर्षमा पुगेको छ। गच्छीदारले उपप्रधान एवं भौतिक योजना तथा निर्माण मन्त्री हुँदा विवादित प्रस्तावमाथि निर्णय गरी मन्त्री परिषदमा पठाउन स्वीकृति दिएका थिए। अख्तियार स्रोतले भन्यो विवादास्पद निर्णय हुनुअघि उहाँ गच्छीदारले समेत प्रस्तावमा केही निर्णय गरेको भेटियो। बयान सकिएको केही दिनमै ललिता निवासको जग्गा अनियमितता प्रकरणको मुद्दा विशेष अदालतमा लैजाने निर्णय हुन्छ। उहाँकै बारेमा मुद्दा चल्ने वा नचल्ने भन्ने बारे केही टुङ्गो लागेको छैन। बयानबाट थप कुरा पनि आउला। केही दिनमै उनको बयान थाल्ने अख्तियारको तयारी छ। 2066 साल चैत्र 29 गतेको मन्त्री परिषद बैठकको प्रस्ताव नम्बर 3 मा प्रधानमन्त्री निवास विस्तार र मोही व्यवस्थापनको विषय उल्लेख थियो। सो प्रस्ताव तयार पार्नेमा तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयका सचिव डी बस्नेत थिए भने उनलाई स्वीकृति गर्नेमा उपप्रधानमन्त्री समेत रहेका गच्छीदार थिए। अख्तियारले यसअघि नै आफ्नो प्रमुख आयुक्त समेत भइसकेका बस्नेतको बयान लिइसकेको छ। चिकित्सा शिक्षा आयोगले विश्वविद्यालयहरूले लिएको प्रवेश परीक्षाकै आधारमा यो वर्षका लागि 75% छात्रवृत्ति वितरण गर्न लागेको छ। आयोगले सार्वजनिक सूचना प्रकाशित गरी छात्रवृत्तिका लागि विद्यार्थीबाट आवेदन माग्ने गृह कार्य समेत सुरु गरेको छ। चिकित्सा शिक्षा ऐनले मेडिकल शिक्षामा स्नातक तह अध्ययन गर्न सार्वजनिक शिक्षण संस्थामा 75% विद्यार्थीलाई निःशुल्क छात्रवृत्ति उपलब्ध गराउने व्यवस्था गरेको छ। सो व्यवस्था अनुसार छात्रवृत्ति बाँड्न एक साताभित्र आवेदन माग गरिने जानकारी आयोगका उपाध्यक्ष सुरकृष्ण गिरीले दिनुभयो। यसैबीच नेपाल मेडिकल काउन्सिलले आगामी शैक्षिक सत्र 2076 का लागि एमबीबीएस र बीडीएस को सीट निर्धारण गरेको छ। काउन्सिलले स्वास्थ्य विज्ञान प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन प्राप्त मेडिकल कलेजका लागि विद्यार्थी पढाउने सीट संख्या तोकेको हो। काउन्सिलले स्रोतबाट प्राप्त सूचीमा पाटन र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एमबीबीएसमा क्रमशः 65 र 100 सीट निर्धारण गरिएको छ। बीपीले बीडीएस तर्फ 50 सीट पाएको छ। काठमाडौँ स्कुल अफ मेडिकल साइन्सेस धुलिखेलमा एमबीबीएसका लागि 85 र बीडीएसका लागि 50 सीट कायम गरिएको छ। चीन सरकारले नेपाली सेनालाई 150 मिलियन युआन करिब 2 अर्ब 40 करोड नेपाली रुपैयाँ सहयोग गरेको छ। नेपालका तर्फबाट उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र चीनका रक्षा मन्त्री वेइ फेन्हेले बेइजिङमा हिजो आयोजित कार्यक्रममा सुसहयोगको सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सहयोग अन्तर्गत चीनले नेपाली सेनालाई मानवीय तथा विपद व्यवस्थापनका सैन्य सामग्री उपलब्ध गराउनेछ। बागमती नदीमा प्रति सेकेन्ड 40 लिटर पानीको बहाव बढाउन करिब 2100 मिटर उचाइको शिवपुरीमा बाँध निर्माण कार्य अघि बढाइएको छ। सुक्खायाममा पानीको बहाव बढाउन सरकारले यस्तो योजना अगाडि बढाएको हो। शिवपुरी नागार्जुन निकुञ्जको मध्यभाग दाप क्षेत्रमा वर्षा तथा जमिनबाट 8,50,000 घनमिटर पानी बाँधमा सङ्कलन गरिनेछ। शहरी विकास मन्त्रालयले 2 वर्षभित्रमा सुक्खायाममा प्रति सेकेन्ड 40 र शिवरात्रि लगायतका विशेष दिन प्रति सेकेन्ड 400 लिटर पानी बगाउने गरी बाँध निर्माण गर्न लागेको जानकारी दिएको छ। सरकारले संघीय निजामती सेवामा 1000 भन्दा बढी शाखा अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी भर्ना गर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै मन्त्रालयसँग कार्तिक भित्रमा दरबन्दी संख्या माग गरेर पदपूर्तिका लागि लोकसेवालाई आग्रह गर्ने भएको छ। मन्त्रालयले प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गरिसकेकाले संघमा रिक्त विभिन्न दरबन्दीमा पदपूर्ति गर्न अधिकृत माग्ने तयारी गरेको हो। साझा यातायातको विद्युतीय बस खरिद योजना अन्यलमा परेको छ। असार मसान्तमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 3 अर्ब र ललितपुर महानगरपालिकाले 2.5 करोड रुपियाँ साझालाई दिएको थियो। प्रदेश 3 सरकारले 30 करोड र काठमाडौँ महानगरपालिकाले 10 करोड रुपियाँ दिने भने पनि साझाले पाइसकेको छैन। यातायात मन्त्रालयले साझालाई बस खरिदको टेन्डर प्रक्रिया रोक्न 1 महिना अघि नै पत्रचार गरेको थियो। त्यसयता साझाले प्रक्रिया अगाडि बढाउने बारे मन्त्रालयले 2 पटक पत्र पठाइसकेको छ। साझाले प्रगति विवरण नबुझाएको भन्दै तत्कालका लागि टेन्डर प्रक्रिया रोक्न मन्त्रालयले असोज 1 गते पत्रचार गरेको हो।
नेत्रविक्रम चन्द समूहले काभ्रे जिल्लाको विकट मानिने महाभारत गाउँपालिकाका 4 स्थानमा विस्फोट गराएको छ। साबिक बुढाखानीको सालमे, बामरन डाँडा, बुढाखानी डाँडा र सिपाली डाँडामा सिलिन्डर बम विस्फोट गराइएको हो। स्थानीयका अनुसार चन्द समूहका कार्यकर्ताले स्थानीयलाई त्रसित नहुन आग्रह गर्दै गाउँपालिका कार्यालयमा समेत विस्फोट गराउने चेतावनी दिएका छन्। जिल्ला प्रहरी प्रमुख एसपी जयराज सापकोटाले प्राप्त सूचनाका आधारमा प्रहरी निरीक्षकको टोली घटनास्थलमा परिचालन गरिएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाल विद्युत प्राधिकरण र ठूला उद्योग बीचको ट्रङ्क र डेडिकेटेड लाइन महसुल विवाद झन पेचिलो बन्ने भएको छ। प्राधिकरणसँग महसुल विवादमा अदालत पुगेका उद्योगीलाई अदालतले पुनरावेदन समितिमा जानु भन्ने आदेश दिइरहेका बेला समितिका अध्यक्षले राजीनामा दिएका छन्। प्राधिकरणको सञ्चालक समिति सदस्य तथा विवाद समाधान गर्ने संयन्त्र पुनरावेदन समितिका अध्यक्ष उमेश प्रसाद थानीले हिजो पदबाट राजीनामा दिनुभएको हो। उहाँले हिजो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनलाई मन्त्रालय पुगेर राजीनामा बुझाउनु भएको छ। मन्त्री पुन प्राधिकरण सञ्चालक समितिका अध्यक्ष पनि हुनुहुन्छ। थानी जनार्दन शर्मा ऊर्जा मन्त्री भएका बेला प्राधिकरण सञ्चालक समितिमा नियुक्त हुनुभएको थियो। हिजो साँझ फेसबुकमा स्ट्याटस लेख्दै थानीले सञ्चालक समितिबाट राजीनामा दिएको जानकारी गराउनु भएको छ। विदेशमा हुने एक नेपालीले एक विदेशी साथी नेपाल गरी गैर आवासीय नेपाली सङ्घ एनआरएनए र नेपाल भ्रमण वर्ष 2020 को सचिवालय बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल भ्रमण वर्षलाई सफल पार्न विश्वभरबाट विदेशी पठाउन समझदारी भएको हो। यसको अभिलेखीकरण दुवै पक्षले गर्नेछन्। सचिवालयले सबैभन्दा बढी विदेशीलाई नेपाल पठाउने व्यक्ति तथा संस्थालाई सम्मान गर्न सरकारलाई सिफारिस गर्नेछ। सचिवालयले विदेशी साथी नेपाल पठाऊ अभियान अन्तर्गत सँगसँग समन्वय गरी नेपाल भ्रमण वर्षमा आउने पाहुनाका लागि विभिन्न छुटको व्यवस्था संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको उपस्थितिमा हिजो नेपाल पर्यटन बोर्डमा सचिवालयका संयोजक सुरज वैद्य र एनआरएनए अध्यक्ष कुमार पन्तले 17 बुँदे समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। हिउँदको आगमनसँगै दङ्ग देखिन थालेका भारतको राजधानी नयाँ दिल्लीवासीलाई बढ्दो वायु प्रदूषणले एकाएक पिरोल्न थालेको छ। विगतका वर्षमा जस्तै यो वर्ष पनि भारतको राजधानी नयाँ दिल्ली र आसपासका क्षेत्र प्रदूषणयुक्त वायुले ढाकिन थालेको छ, जसले गर्दा केही साता अघिसम्म पनि छ्याङ्ग देखिएको दिल्लीको आकाश एकाएक धुम्म बनेको छ। वायुको गुणस्तरमा भएको एकाएक गिरावटले सर्वसाधारणलाई श्वास फेर्न पनि गाह्रो हुन थालेको छ। केन्द्रीय प्रदूषण नियन्त्रण बोर्ड सीपीसीबीका अनुसार गत शुक्रबार वायुको दिल्लीको हावाको गुणस्तर मापन गर्ने सूचक बढेको थियो, जबकि जनस्वास्थ्यको हिसाबले त्यो इन्डेक्स 100 भन्दा तल हुनुपर्छ। अहिले 245 पुगेको बताइएको छ। बिहिबार दिल्लीको औसत वायु प्रदूषण 276 थियो। हरेक वर्ष 15 अक्टोबरदेखि 15 नोभेम्बरसम्ममा पन्जाब र हरियाणाका खेतमा पराल जलाइने भएकाले त्यसको असर दिल्लीको वायुको गुणस्तरमा पनि पर्ने गरेको छ। अब एउटा खेल प्रसङ्ग। प्रिमियर लिग फुटबलको एकमात्र अपराजित टोली लिभरपुल पछिल्लो खेलमा हारबाट जोगिएको छ। 9औं चरणको खेलमा म्यान्चेस्टर युनाइटेडले अग्रता बनाए पनि अन्तिम समयमा एडम लालनाले लिभरपुलको उद्धार गरेका थिए। 36औं मिनेटमा मार्कोस रासफोर्डको गोलबाट अग्रता बनाए पनि अन्तिम समय सम्हालिन नसक्दा युनाइटेड अङ्क बाँड्न बाध्य भएको थियो। 85औं मिनेटमा लालनाले लिभरपुलका लागि बराबरी गोल फर्काएका थिए। बल पोजिसनमा 68% नियन्त्रण जमाए पनि लिभरपुलले आधा दर्जन अवसर खेर फाल्दा सिजनको पहिलो बराबरीको नतिजा भोगेको हो। 9 खेलबाट 25 अङ्क जोडेको लिभरपुल तालिकाको शीर्ष स्थानमा यथावत रहँदा समान खेलबाट 10 अङ्क जोडेको युनाइटेड 13औं स्थानमा उक्लिएको छ। प्रिमियर लिग फुटबलमा आज आर्सेनल र सिफिल्ड युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। उतै स्पेनिस ला लिगा फुटबलका पछिल्ला खेलमा सेभिया, भियारियल, रियल सोसिडाड र डिपोर्टिभो अलावेस विजय भएका छन्। सेभियाले लेभान्तेलाई 1-0 ले हराउँदै तालिकाको 6औं स्थानमा उक्लिएको छ। प्रतिस्पर्धात्मक खेलमा लुक डी जोङले 86औं मिनेटमा गरेको गोल सेभियालाई 3 अङ्क दिलाउन पर्याप्त बन्यो। यो जितसँगै सेभिया 16 अङ्कमा तालिकाको 6औं स्थानमा उक्लिएको हो। भियारियलले स्पानियल विरुद्ध 1-0 को सङ्घर्षपूर्ण जित निकाल्दा रियल बेटिस विरुद्ध सोसिडाड 3-1 ले विजयी बनेको थियो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानमा सामान्य बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य, पूर्व र पश्चिमका केही स्थानमा सामान्य वर्षाको सम्भावना छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त भरे साँझ 5:30 हुनेछ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।